हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो ल्याएर उपस्थित भएको छु। आज यो मेरो हातमा स्यामसङको मोबाइल रहेको छ। स्यामसङको J510 मोबाइल रहेको छ। यो मोबाइल चाहिँ अन हुँदैन फाइनली। यो चाहिँ फुल सर्ट छ है। ओके, यो चाहिँ एकदम फुल सर्ट छ। यहाँनिर हामीले डिसी सप्लायरबाट चेक गरियो भने यो एकदम फुल सर्ट देखाउँछ, जुन चाहिँ म तपाईँलाई मल्टिमिटरबाट पनि चेक गरेर देखाउँछु। यो चाहिँ हाम्रो मल्टिमिटर। सो मल्टिमिटरबाट चेक गर्दाखेरि चाहिँ यो सर्ट देखाउँदैन है, देख्न सक्नुहुनेछ। यो सर्ट देखाउँदैन, यो लिकेज देखाउँछ है। ओके, तर यो मोबाइल अन हुँदैन। हाम्रो डिसी सप्लायरबाट चाहिँ हाम्रो यो चाहिँ फुल सर्ट देखाउँछ। म यहाँनिर तपाईँलाई देखाउन चाहन्छु। ओके, यो भयो होइन। यहाँनिर मैले प्लस पोइन्ट लाएँ। डिसी सप्लायर यहाँ छ, यो 00 हुनुपर्छ। यहाँनिर नम्बर अटोमेटिक चल्छ है। ओके, यहाँनिर मैले लगाएँ यो है। यहाँनिर अटोमेटिक यति नम्बर आइरहेछ। यो आउनु हुँदैन। यो आउने बित्तिकै मोबाइल सर्ट हो। त यो चाहिँ एकदम धेरै हिट हुन्छ। यहाँनिर एकदम धेरै सर्ट हिट भइरहेछ। अब म चेक गर्छु यो कुन आइसीमा फल्ट छ है। म हजुरहरूलाई देखाउने छु है, कसरी हामीले यस्तो फुल सर्ट भएको मोबाइललाई फाइन्ड आउट गर्ने भन्ने बारेमा यो भिडियोमा जानकारी दिन्छु। ओके, यो हामीले सबैभन्दा पहिला निकालौँ। यो निकालिसकेपछि अब हामीले यहाँनिर रेजनको धुवाँ लाउनु पर्ने हुन्छ। ओके, यहाँनिर हामी यो धुवाँ लाउँछौँ। है। सो अब हामीले यही डिसी सप्लायरलाई प्लस पोइन्टमा राखौँ र माइनस पोइन्टलाई जता पनि राख्न सकिन्छ। देख्न सक्नुहुनेछ यो आइसी यसको खराब छ। यो चाहिँ हाम्रो चार्जिङ आइसी हो है। देख्न सक्नुहुनेछ यो चार्जिङ आइसी एकदम मजाले पग्लिरहेछ। देख्न सक्नुहुनेछ यो चार्जिङ आइसीमा चाहिँ हाम्रो सर्ट देखाउँछ गाइज। अब हामीले के गर्नुपर्छ भने यो चार्जिङ आइसीलाई रिप्लेस गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। यो हामीले निकालेर हामीले अर्को नयाँ लाउनु पर्ने हुन्छ है। ओके, अब चाहिँ हामी यो पावर आइसीलाई निकालेर अर्को नयाँ रिप्लेस गर्दैछौँ। यहाँनिर हामी पेस्ट लाउँदैछौँ। पेस्ट लगाएर हामीले पावर आइसीलाई निकाल्ने हो। यहाँ देख्न सक्नुहुनेछ एकदम 350 मा राख्नु होला हिट, अनि चाहिँ एयर चाहिँ लगभग 50 मा राख्नु होला। अनि यसलाई निकाल्नु होला, किन भन्दा आइसी ड्यामेज नहुने तरिकाले निकाल्नु पर्ने हुन्छ। सो हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै हार्डवेयर, सफ्टवेयर अनि मोबाइल सिस्टम सम्बन्धी भिडियो आइरहेको छ, सब्सक्राइब गरिराख्नु होला। देख्न सक्नुहुनेछ मैले यसलाई रिमुभ गर्दैछु। फाइनल्ली यो रिमुभ भइसकेको छ। यो रिमुभ भएपछि हामीले यसलाई डिसोल्डिङ वेयरको माध्यमबाट यसरी एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ, जुन चाहिँ यो आइसीको मुनिको भागलाई। सो हामी यसलाई चाहिँ ठ्याक्कै मिल्ने J7 को आइसी यहाँनिर मिल्छ, पावर आइसी, त्यो चाहिँ हामी लगाउँछौँ। त्यो लगाएपछि हामी हेर्नेछौँ मोबाइल अन हुन्छ या अन हुँदैन, मोबाइल सर्ट हुन्छ हुँदैन। सो यसलाई हामी लाउँदैछौँ। यो चाहिँ मैले अर्को मोबाइलको आइसी निकालेर लगाउँदैछु। यो आइसीलाई हामीले रिभल्भ गरेर लाउनु पर्ने हुन्छ। सो यहाँनिर एकदम मजाले मैले यो आइसी लगाउने बेलामा चाहिँ 350 मै राख्दा हुन्छ हिट भनेपछि एयरलाई चाहिँ एकदम कम गर्नुपर्ने हुन्छ। 23 अथवा 25 मा राखेर बिस्तारै बढाउँदै लानुपर्ने हुन्छ। एकैचोटि लामो एयर भयो भने यो आइसी उडिजान्छ। फाइनली मैले यो आइसी लगाइसकेँ। अब मोबाइललाई अन गर्ने छौँ, हेरौँ। ओके गाइज, फाइनली मैले यो आइसी रिप्लेस गरिसकेको छु। यो आइसी चाहिँ नयाँ लगाइसकेको छु। सो अब हामी यो मोबाइललाई अन गरेर हेर्नेछौँ मोबाइलको फुल सर्ट गयो छैन। यो पुरानो आइसी हो गाइज, देख्न सक्नुहुनेछ। यो चाहिँ पुरानो आइसी हो है। यो पुरानो आइसीलाई मैले फ्यालेँ र
यो चाहिँ नयाँ आइसी मैले चेन्ज गरेँ। सो अब म मोबाइललाई डिसी पावरबाट चाहिँ मोबाइललाई अन गर्छु। फाइनल्ली यो आइसी लगाएपछि फेरि सर्ट देखाइरहेछ। यसलाई म चेक गर्छु मल्टिमिटरको माध्यमबाट फेरि एकचोटि। ओके, हामी यसलाई चेक गर्छौँ। यो सर्ट ओके, यसलाई हामी फाइन आउट गर्नेछौँ। ओके, अब हामी यो मोबाइलको यो पावर आइसी सेक्सनमा पनि सर्ट देखाइरहेछ। अब हामी यसको पावर आइसी निकालेर हामी सर्ट चेक गर्नेछौँ। यो पावर आइसी निकालेर हामी सर्ट चेक गर्छौँ। पावर आइसी निकाल्दा पनि सर्ट थियो भने हामी कुनै अरू सोल्युसन हेर्नेछौँ मोबाइलको। स्टेप बाई स्टेप हामीले चेक गर्दै लानुपर्ने हुन्छ मोबाइल फाइन आउट गर्नको लागि। सो कुन आइसी सर्ट छ भन्ने कुरा थाहा हुँदैन, यसको लाइनिङ हेर्नुपर्ने हुन्छ। लाइनिङमा पावर आइसी, चार्जिङ आइसी, नेटवर्क आइसीहरू सबै देखाइराखेको छ। सो हामी स्टेप बाई स्टेप हामी यसलाई चेक गर्दै जानेछौँ। यो फाइनली पावर आइसी पनि मैले निकालिसकेँ यो मोबाइलको। यसलाई हामी क्लिन गरेर हामी एकचोटि सर्ट चेक गर्नेछौँ। यो पावर आइसी निकाल्दा पनि सर्ट देखाएपछि यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ नेटवर्क आइसी हो। यो नेटवर्क आइसीको छेउमा यहाँनिर पुरै पानीले बिगारिरहेछ। यो सानो क्यापेसिटर सर्ट देखाउँछ। यो हामी रिमुभ गर्नेछौँ। यो दुइटै हामी रिमुभ गर्छौँ। यो रिमुभ गरिसकेपछि अब हामी मल्टिमिटर माध्यमबाट हेर्नेछौँ यो मोबाइल सर्ट हट्यो कि छैन। फाइनली यो सर्ट हटिसकेको छ गाइस, देख्न सक्नुहुनेछ यो सर्ट हटिसकेको छ। यही एउटा सानो क्यापेसिटरले गर्दाखेरि यत्रो धेरै दुःख गर्नु पर्यो। सो यो सानो क्यापेसिटर सर्ट रहेछ। सो हाम्रो मोबाइल चाहिँ सर्ट हटिसकेको छ। अब यो पावर आइसीलाई हामीले जस्ताको तस्तै लाउनु पर्ने हुन्छ। पावर आइसी, नेटवर्क, चार्जिङ आइसीहरू मैले रिमुभ गरिसकेको छु। अब यसलाई फेरि हामीले जस्ताको तस्तै यहाँनिर लगाउनु पर्ने हुन्छ। सो हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नु होला। तपाईँले केही कुराहरू बुझ्दै हुनुहुन्छ, केही कुरा जान्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै टेक्निकल कुराहरू हाम्रो च्यानलमा आइराख्छ है। ओके, यो पावर आइसीलाई म सबैभन्दा पहिला लाउँछु अनि त्यसपछि चार्जिङ आइसीहरूलाई पनि लाउँछु। यो आइसीलाई अब हामीले रिभल्भ गर्नुपर्ने हुन्छ। एकचोटि मजाले रिभल्भ गरेपछि हामीले जस्ताको तस्तै आइसीलाई लगाउनु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ यो आइसीमा चाहिँ कालो कालो लागेको छ। यो रिभल्भ गर्दाखेरि यहाँनिर बल्बहरू बस्दैन। सो मजाले यसलाई डिसोल्डिङ वेयरको माध्यमबाट हामीले क्लिन गर्नुपर्ने हुन्छ आइसीलाई अनि मजाले रिभल्भ गर्ने हो है। मैले यो भिडियोमा रिभल्भ कसरी गर्ने भनेर मैले लगाएको छैन। सिर्फ यो आइसीलाई सफा मात्रै गर्दैछु। रिभल्भ गर्ने सिस्टम पनि म तपाईँहरूलाई ल्याउने छु। यो 3टा आइसी मैले निकालेको छु। 3टै आइसीलाई म सफा गर्दैछु। यो 3टा आइसी सफा गरेर हामी जस्ताको तस्तै लगाउनेछौँ अनि मोबाइललाई चेक गर्नेछौँ है। ओके, हामीले यो अब पावर आइसीलाई लगाउँदैछौँ। यसलाई एकदम मजाले हामीले सानो एयर 25सम्म एयर राखेर हामीले आइसीलाई राख्नुपर्ने हुन्छ। अनि चाहिँ एकदम यसलाई ठिक्क हिट गरिसकेपछि अनि बिस्तारै बढाउँदै लानुपर्ने हुन्छ एयरलाई। अनि यो बस्यो छैन भनेर ट्विजरको माध्यमबाट थोरै साइडबाट हल्लाउनु पर्ने हुन्छ। मजाले हल्लियो भने आइसी बसिसकेको भनेर हामीले थाहा पाउन सक्छौँ।
यो लगभग बस्न आँटेको छ। अब हामी ट्विजरबाट हल्लाउँछौँ, देख्न सक्नुहुनेछ यो हल्लिसकेको छ है। साइडदेखि हामी हल्लाउँछौँ, एकदम मजाले हल्लियो है। हो यसरी हल्लिनु पर्ने हुन्छ। यो भएपछि हाम्रो आइसी बस्यो। ओके गाइज, फाइनली होइन यो मैले पावर आइसी पनि निकालेँ, यो चार्जिङ आइसी पनि निकालेँ, यो एउटा आइसी पनि निकालेँ है। अनि फेरि मैले सेम लगाइसकेँ है। अनि मात्र मैले यसको फल्ट पत्ता लगाएँ गाइज। यो नेटवर्कको छेउमा एउटा क्यापेसिटर हुन्छ, यहाँ चाहिँ वाटर ड्यामेज रहेछ, यहाँनिर सर्ट रहेछ। सो अब हामी मोबाइललाई अन गर्छौँ। मैले सबै भिडियोहरू तपाईँलाई सो गरेको थिएँ के कस्तो लाग्यो है। अब हामी यो फाइनल्ली मोबाइललाई चाहिँ सेटअप गराउँदैछौँ है। अब हेरौँ यो मोबाइल फाइनल्ली अन हुन्छ हुँदैन। ओके ओके, पुरै मैले सेटअप गरेँ। अब थोरै जुम आउट गरौँ। अब डिसी पावर सप्लायरबाट चाहिँ हामीले यो मोबाइललाई अन गर्नुपर्ने हुन्छ। ओके, फाइनली सर्ट हटिसकेको छ। अब हामीले मोबाइललाई यहाँबाट अन गर्नुपर्ने हुन्छ। ए ओके, सरी, यहाँ मुनि बाटो। ओके, रेस्पोन्स अब के छ देख्न सक्नुहुनेछ। फाइनली मैले मोबाइल डाउन गराइसकेको छु। 3टा आइसी उकाएर निकै मलाई यो मोबाइल बनाउनलाई मेहनत लाग्यो। सो मैले फाइन आउट गरिसकेको छु गाइज। फाइनली यो मोबाइल अन हुँदैछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो है। हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै टेक्निकल कुराहरू हाम्रो नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। ओके, यो मोबाइल चाहिँ अन हुँदैछ है। सानो प्रब्लम थियो तर निकै मेहनत लाग्यो। हामीले मोबाइलहरू यसरी नै बनाउनु पर्ने हुन्छ, लाइन बाई लाइन हामीले चेक गरेर चाहिँ मोबाइललाई बनाउनु पर्छ। मैले आइसी उकाउँदै गएँ, सर्ट नहटेपछि मैले सबै कुरा उकाउँदै गएपछि लास्टमा मात्रै मैले नेटवर्क आइसी सम्म पुगेँ। सो हाम्रो प्रब्लम चाहिँ हल भइसकेको छ गाइज, देख्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला है। यस्तै टेक्निकल कुराहरू हाम्रो युट्युब च्यानलमा चाहिँ आइरहेको छ है। सफ्टवेयर सम्बन्धी, हार्डवेयर सम्बन्धी आउँछ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।